पक्कामा यो कोड खिच्छ त्यसपछि अब त्यो त्यसमा पानी हाल त पानी हालेर त्यसको नजिक राख्दा हो भयो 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 अनि यो सलाई निकाला सलाई अनि त्यहाँ देखाउन यो त हो त्यसपछि अहिले त्यो त जोडियो अहिले अहिले माथि हो त्यतिखेर त्यति राखेँ त्यही हिसाबमा त्यसै भएको है अलि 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 माथि अलि ओ त्यसरी ओ ठिक छ ठिक छ ठिक छ अब अलि माथि राख्न अलि हुन्छ ल हो त्यति गर न दुई मिनट त राख्नै पर्छ कति न चला है हात तिम्रो त धेरै हात चल्यो भने फेरि हुँदैन यसो गर है नगर त्यहाँ ओ पऱ्यो अहिले भयो अब टिप्यो नौ त राख्या भयो सक्यो नगर है